Hello students, welcome to our YouTube channel Maths with Prakash. After दसैँ तिहारको लङ भेकेसन यो हाम्रो फर्स्ट भिडियो हुँदैछ है। प्रिभियस रुल्स र क्वेसन नम्बर 1 चाहिँ हामीले पहिले नै पोस्ट गरिसकेका छौँ। अब आज चाहिँ क्वेसन नम्बर 2 देखि गर्दैछौँ र हामीलाई यहाँ के भनेको छ त फाइन्ड अक्युट एंगल भनेर दिएको छ। ल अब अक्युट एंगल फाइन्ड गर्नलाई हामीले के सिकेको छ त फर्मुला लगाउने, फर्मुला लगाएर कुन भ्यालु लिने त पोजिटिभ भ्यालु लिने है। सिकेको त्यही हैन त हो। ल स्टार्ट गरौँ क्वेसन। The given equation of straight line are लाइनर को फॉर्म चेक करो पहले y equal y minus 5 यो इक्वेशन आई एंड और को कति हुने भयो त ठीक छ। ल हामीसँग त फर्मुला के छ त एंगल निकाल्ने भन्दा tan थीटा इक्वल्स टु m1 माइनस m2 तल 1 प्लस m1 m2 छ है। भनेपछि पहिला त्यो दुईटा लाइनको के क्याल्कुलेट गर्नु पर्यो त स्लोप क्याल्कुलेट गर्नु पर्यो। स्लोप क्याल्कुलेट गर्नलाई वी हैव डिफरेंट फर्मुला टु क्याल्कुलेट द स्लोप। इक्वेसन दिएको केसमा चाहिँ हामीले कुन चाहिँ फर्मुला युज गर्छौं त फर स्लोप अफ इक्वेसन I m1 equals to minus coefficient of x upon coefficient of y. That means let us coefficient of x कति छ 2 minus root 3 अगाडि अलरेडी कति छ त माइनस छ। फर्मुला को माइनस यो माइनस के भइहाल्छ प्लस भइहाल्छ 2 minus root 3 upon 1 equals to 2 minus root 3। ल एकचोटी अब यस्तो पनि गर्न सक्नुहुन्छ तपाईले। यहाँ अलरेडी यहाँ अगाडि के छ त माइनस छ, फर्मुला को माइनस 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 के हुन्छ त प्लस हुन्छ। ठीक छ, त्यसरी बुझ्दिनुस्। फर स्लोप अफ इक्वेसन 2i m2 इक्वल्स टु माइनस कोफिशिएंट अफ x डिवाइडेड बाई कोफिशिएंट अफ y। ठीक छ। अब कोफिशिएंट अफ x लाई कोफिशिएंट अफ y ले के गर्दियौ त डिवाइड गर्दियौ। ल हेरौं यसमा कोफिशिएंट अफ x कति छ। यसको पनि अलरेडी अगाडि के छ त माइनस छ, एउटा माइनस भइहाल्यो। फर्मुला को माइनस एउटा छ भनेपछि के हुने भयो प्लस हुने भयो 2 प्लस रूट 3 अपन 1 इक्वल्स टु 2 प्लस रूट 3। ल यसरी हामीले चाहिँ दुईटैको के निकालियो त स्लोप निकालियो। अब हामीले के क्याल्कुलेट गर्नु पर्यो एंगल। नाउ इफ theta be the angle between them भनेको के त the given two straight line तिनीहरु बीचको एंगल के छ त थीटा छ भने the formula to calculate theta tan theta equals to plus minus root under m1 minus m2 by 1 plus m2 or tan theta equals to plus minus ल हेर्नुस् है त m1 कति छ हामीसँग 2 minus root 3 2 minus root 3 minus 2 plus root 3। ल अब यहाँ हेर्नुस् है त सबै विद्यार्थीले गर्ने गल्ती यही हो। अब यहाँ गल्ती के भयो भनेर भन्दाखेरि यहाँ त फर्मुला माइनस अगाडि छ तर तपाईको पोर्सन त कति हो 2 plus root 3 हो। जनरली यो त ब्राकेट भित्र राखेको भए त यो माइनसले यो 2 लाई पनि ओपन गर्थ्यो, यो प्लस लाई पनि ओपन गर्थ्यो गर्दैन थियो गर्थ्यो। तर जनरली यतिकै लेख्दा तपाईहरुले के गर्दिनुहुन्छ अगाडिको मात्रै माइनस गर्नुहुन्छ यसलाई भुल्नुहुन्छ। त्यसपछि यो पनि के बनाउनु पर्यो त माइनस बनाउनु पर्यो। अगाडिको माइनसले दुईटालाई मल्टिप्लाई गर्नु पर्यो है। 1 प्लस m1 m2 ठीक छ। और tan थीटा इक्वल्स टू प्लस माइनस कैंसिल होने का कैंसिल कर दें माइनस 2 रूट 3 डिवाइडेड बाई ल पुरैमा राख्यौं है। अब कति हुन्छ त भनेर भन्दा यो त 1 भइहाल्यो सिम्पल
प्लस छँदैछ। अब हेर्नुहोस् यो के को फर्मुलामा जान्छ, ए माइनस बी ए प्लस बी को फर्मुलामा जान्छ है। यो भनेको कति हो त, ए स्क्वायर माइनस बी स्क्वायर। बुझाउनलाई लेखिदिएको भने फेरि सोल्युसनमै लेख्नु होला, के हो त ए स्क्वायर माइनस बी स्क्वायर हो। ल ठिक छ, त्यसो भए ए हाम्रो लागि कति छ 2 छ, 2 को स्क्वायर कति हुने भयो 4 हुने भयो। बी हाम्रो लागि कति छ, फर्मुलाको माइनस माइनस आइहाल्यो। बी हाम्रो लागि कति छ √3 छ। √3 को होल स्क्वायर कति हुने भयो त, रुट भित्र जति छ त्यसको जति होल स्क्वायर भयो भने रुट बाहिर त्यही चिज निस्किन्छ। मतलब √10 को होल स्क्वायर 10, √3 को होल स्क्वायर 3। ठिक छ, किनकि स्क्वायर र रुट काटिन्छ। कसरी भएको भनेर बुझ्न चाहनुहुन्छ नि, यस्तो भएको √3 को होल स्क्वायर हो। √3 भनेको 3 को पावर 1/2 हो भनेर तपाईँ लज अफ इन्डिसेस पढ्दाखेरि पढिसक्नु भएको छ। बाहिर अलरेडी 2 छ, 2 2 क्यान्सल भयो, कति आउने भयो त 3 आउने भयो कि भएन। ठिक छ, यसरी निस्केको है। चाहिन्छ भने तपाईँलाई बुझ्नलाई, नभए सिम्पल के बुझ्नुहोस्, रुटभित्र भएको कुराको स्क्वायर गरिदिने भने त्यो हटेर जान्छ है। और tan थीटा इक्वल्स टू प्लस माइनस -2√3/4 5, यो कति हुने भयो त 2 हुने भयो। therefore no और tan थीटा इक्वल्स टू प्लस माइनस √3। अब हेर्नुहोस् है त, अब यस्तो आइसक्यो भने अगाडिको प्लस माइनस छ अनि यसले भित्रकोलाई के बनाइदिन्छ त, पोजिटिभ भए पनि नेगेटिभ भए पनि के नै भइहाल्छ, त्यसलाई पोजिटिभै भइहाल्छ। ठिक छ, प्लस माइनस पोजिटिभ नेगेटिभ जे आए पनि पोजिटिभ बनाएर राख्नुहोस्। अब तपाईँलाई सोधेको के छ, एक्युट सोधेको छ। एक्युट सोधेको छ भने टेकिङ पोजिटिभ साइन हो कि होइन, टेकिङ पोजिटिभ साइन हो भने tan थीटा इक्वल्स टू √3। अब tan थीटा इक्वल्स टू √3 भनेको ट्यानमा कति हो 60 डिग्री हो, tan 60, therefore थीटा इक्वल्स टू कति डिग्री त 60 डिग्री। त्यो दुईटा बीचको अक्युट एंगल कति डिग्री रहेछ त 60 डिग्री रहेछ। यसरी क्याल्कुलेट गर्न सक्नुहुन्छ है। यो दुईटा स्टेप ख्याल गर्नु होला। यहाँ भित्र नेगेटिभै आए पनि पोजिटिभ आए पनि तल पोजिटिभ बनाएर राख्दिनु, किनकि अगाडि प्लस माइनस छ, मल्टिप्लाई गर्दा रिजल्ट आउने कुरा के हो त सेम हो, केही पनि फरक पर्दैन। यसरी चाहिँ कुनै पनि दुईटा पेयर अफ दुईटा स्ट्रेट लाइनको पेयर दिन्छ अनि यु क्यान क्याल्कुलेट एंगल बिट्विन देम बाई युजिङ दिस फर्मुला एन्ड दिस मेथड है। ठिक छ, ल अब यसमा पनि केही ओहो नबुझेको कुरो रहेछ भने चाहिँ हामी यसलाई अर्को प्रब्लम गर्दा बुझौँला है। हेर्नुहोस् त केटाकेटीले त डस्टर छ भनेर हिँडेको छ। ल एकैछिन पढौँ है त साथीभाइ। आज हाम्रो काम एरियामा भालुले पुरा हार्नु भयो है। यो चाहिँ के भन्छ, फन पार्कमा बल पारेर जितेको भालु है। यो गिफ्ट सिफ्ट होइन। यो बोर्डको र नेपालको रोडको स्थिति एउटै छ। नेपाल सरकारले चाहिँ अल्छी गरेर बनाएन, मैले पनि अल्छी गरेर फेरे होइन। ल ठिक छ, अब हाम्रो मैले क्वेसन कपी गरिन। ल बीमा द गिवन इक्वेशन्स आर, पहिलो इक्वेसन के छ हाम्रो हेर्नुस् त 2x + 4y = 7 इक्वेसन आई। सेकेन्ड के छ = 5 इक्वेसन 2i। ठीक छ, दुईटा इक्वेसन दिएको रहेछ। अब यही दुईटा इक्वेसनबाट एक्युट एंगल निकाल्नु छ है। सिम्पल गरिदिनुस्। फर स्लोप अफ इक्वेसन आई, इक्वेसन आई को स्लोप लाई m1 = - कोफिशिएंट अफ x डिवाइडेड बाई
कोफिसिएंट अफ वाई हेर्नुहोस् कोफिसिएंट अफ एक्स कति छ 2 छ -2 हुने भयो कोफिसिएंट अफ वाई कति छ हामीसँग 4 छ 2 - 1/2 हुने भयो फेरि यसरी नै फर स्लोप अफ इक्वेसन 2i इक्वेसन 2i को हेरौँ हामीले m2 इक्वल्स टू माइनस कोफिसिएंट अफ x डिवाइडेड बाई कोफिसिएंट अफ y इक्वल्स टू हाम्रो कोफिसिएंट अफ x कति छ हेर्नुस् त 1 छ फर्मुलाको माइनसले -1 हुने भयो -1/2 केही चेन्ज गरिराख्नु परेन ठीक छ यसरी यो सहजै निकाल्न सक्नुहुन्छ तपाईले अब एंगल निकाल्नु पर्यो इफ थीटा be the angle between them tan theta equals to plus minus m1 minus m2 1 plus m1 m2 ठीक छ केही अब अप्ठ्यारो समस्या पनि त केही केसै छैन है जस्ट अब यसैलाई के गर्दियौ त फिल गर्दियौ भ्यालु और tan theta equals to plus minus अब हेरौँ है त m1 हामीसँग कति छ -1/2 फर्मुलाको माइनस आइहाल्यो माइनस m2 हामीसँग कति छ -1/2 नै रहेछ है -1 plus 1/2 1 plus m1 m2 छ ल अब m1 भनेको नि -1/2 m2 भनेको नि -1/2 ठीक छ बुझिहाल्नुहुन्छ है अब यसमा चाहिँ सिम्पल यहाँ हेरौँ और tan थीटा इक्वल्स टू प्लस माइनस यो त क्यान्सल भइहाल्यो क्यान्सल भइसकेपछि माथि कति हुने भयो त 0 हुने भयो माथि कति हुने भयो त 0 0 अपन तल 0 अपन समथिङ को भ्यालु पनि कति नै भइहाल्छ कति सिकेछ हामीले 0 अपन समथिङ पनि कति हुन्छ 0 हुन्छ तर समथिङ अपन 0 चाहिँ कति हुन्छ त इन्फिनिटी हुन्छ त्यो याद गर्नु पर्यो त्यसो भइसकेपछि त्यो तलको पोर्सन अब सल्भ गरेर बस्नु पर्छ त पर्दैन है तलको पाटो सल्भै गर्नु परेन अनि सिधै भ्यालु कति आइहाल्यो त 0 आइहाल्यो अब टेकिङ पोजिटिभ साइन लिदियौ tan थीटा इक्वल्स टू tan 0 ल पहिला त नलेख्दिनु त ल tan थीटा इक्वल्स टू 0 नै लेख्नुस् और tan थीटा इक्वल्स टू 0 tan मा कतिको कम से कम तपाईलाई 90 सम्मको भ्यालु चाहिँ थाहा हुनुपर्छ है sin cos tan को कति सम्मको भ्यालु थाहा पाउनु पर्यो 90 सम्मको भ्यालु थाहा पाउनु पर्यो मैले त्यो लगेर तपाईलाई लेख दिएको छु प्रिभियस भिडियोमा म लिंक पनि हाल्दिन्छु नोट्स को त्यो भिडियोको लिंक हेर्नु होला र आउनु होला है एक्सरसाइजमा therefore थीटा इक्वल्स टू कति डिग्री आउनु भयो त 0 डिग्री हो थीटा को भ्यालु कति आयो त 0 डिग्री आयो थीटा को भ्यालु 0 डिग्री आयो भन्नुको मतलब के हो पनि बुझ्न पर्यो सिधा यति निकालेर मात्रै ओहो भने सबसे पहिला त्यहाँ हेर्नु स्लोप 1 र स्लोप 2 के छ बराबर छ स्लोप 1 र स्लोप 2 बराबर छ भने ती दुईटा लाइन्सहरु कस्ता लाइन्सहरु हुन् त प्यारलल लाइन्सहरु हुन् जब यो दुईटाको स्लोपको मल्टिप्लिकेसन -1 आउँछ ती कस्ता लाइन जुन 90 डिग्री और परपेंडिकुलर लाइन हुन् जसमा चाहिँ थीटा को भ्यालु कति डिग्री आउँछ 90 डिग्री आउँछ प्यारलल हुँदा कति आउँदो रहेछ 0 डिग्री आउँदो रहेछ है ओके ल यसरी चाहिँ हामीले यो पनि सकिन्छ है ल अब सी हेरौँ है त सी मा के भन्दो रहेछ हामीलाई अब यो त चाहिन्छ किन मेटिराख्नु है ल सी मा द गिवन equations are पहिलो इक्वेसन के छ हामीलाई x equals to √3y plus 2 छ अगाडि लिएर आइदिनुस् और x minus √3y equals to 2 इक्वेसन आयो x र y लाई चाहिँ के गर्दिनुस् त अगाडि लेखिदिनुस् है ठाउँ यताउति भएर चाहिँ केही फरक परेन हुन त बनाए राम्रो नबनाए पनि बिग्रिदैन तर यो चाहिँ यताउति पार्नु भएन यो बराबरको अगाडि नै हुनु पर्यो है एन्ड द नेक्स्ट वान इज √3x
माइनस वाई इक्वल्स टू 5। ये इक्वेसन 2 आइगयो। अब दुईटा इक्वेसनको अब के निकालौँ त, स्लोप निकालौँ। फर स्लोप अफ इक्वेसन I, m1 equals to minus coefficient of x divided by coefficient of y. Coefficient of x कति छ हेर्नुस् त, -1 divided by minus √3 equals to 1/√3। ठीक छ। अब for slope of equation 2i, slope 2 equals to minus coefficient of x सिंपल छ, केही गाह्रो छैन है। हेर्नुस् √3x छ, फर्मुलाको माइनस, तल कति छ -1 छ √3। ल हेर्नुस् त, अब स्लोप हेर्दैमा तपाईले के थाहा पाइहाल्नु भयो, मल्टिप्लाई गर्दा भ्यालु कति आउँदो रहेछ, 1 आउँदो रहेछ भनेर थाहा पाइहाल्नुहुन्छ है। अब 1 आएर केही छ स्पेसिफिक छैन, -1 आउने भएको भए चाहिँ यिनीहरू परपेन्डिकुलर हुन् भन्न पाइन्थ्यो। ल अब एंगल हेरौँ यिनीहरूको। tan थीटा इक्वल्स टू प्लस माइनस m1 माइनस m2 है, 1/√3 माइनस √3 अपन 1 प्लस m1 m2 √3 एल्सियम लिनुस् √3, 1 माइनस √3 into √3 हुन्छ। ल गरिदिएँ मैले त्यही पनि, तल कति हुने भयो, यो क्यान्सल भइहाल्यो, 2 हुने भयो। ठीक छ। ल अगाडि tan थीटा नि लेखिराखौँ। माइनस √3 into √3 3 हुने भयो √3। अब हेर्नुहोस् यसको पनि केही छैन भने 1 हुन्छ, 1/2। ठीक छ। उल्टो फर्केर मल्टिप्लिकेसन हुने भयो। और tan थीटा इक्वल्स टू प्लस माइनस कति हुने भयो त, हेर्नुहोस् त, -2 डिवाइडेड बाई 2√3। 2 के भयो त, क्यान्सल भयो। और tan थीटा इक्वल्स टू प्लस माइनस -1/√3। नेगेटिभ आए पनि पोजिटिभ आए पनि हामीले के बनाइदिने, पोजिटिभ नै लेख्दिने, किनकि अगाडि प्लस माइनस छ, प्लस माइनसले साइनलाई के गरिदिइहाल्छ त, चेन्ज गरिदिइहाल्छ है। ल अब एक्युट एंगल निकाल्नु भनेको छ भने एक्युट एंगल निकाल्दा हामीले के लिनु पर्यो त, टेकिङ पोजिटिभ साइन। ल पोजिटिभ साइन लिदियो भने कति हुने भयो, tan थीटा इक्वल्स टू 1/√3। ल यता हेरौँ है अब यसलाई। अब tan थीटा इक्वल्स टू 1/√3 भनेको tan मा कति हो त, 30 डिग्री हो। देयरफोर थीटा इक्वल्स टू 30 डिग्री। र एंगल बिट्विन द लाइन्स कति आउँदो रहेछ त, 30 डिग्री आउँदो रहेछ है। सिम्पली यसरी तपाईहरुले यसलाई पनि गर्न सक्नुहुन्छ है। ल क्वेश्चन नंबर डी हेरौँ है त। द गिवन इक्वेशंस आर, सबसे पहिलो इक्वेशन रहेछ x cos अल्फा प्लस y sin अल्फा इक्वल्स टू p। यो फर्स्ट इक्वेशन भयो। सेकेंड इक्वेशन के छ, x sin अल्फा माइनस y cos अल्फा इक्वल्स टू q। ये इक्वेशन के भयो त 2 आइलो। ल ठीक छ। ल अब पहिला स्लोप आई को लागि हेरौँ। कोफिसिएंट अफ x, कोफिसिएंट अफ x भनेको सधैं अगाडि, अब जस्तै हामीले जेनरली यस्तो सिकेको छ है। ठीक छ। x को अगाडि कतिले मल्टिप्लाई गरेको छ, 3 ले मल्टिप्लाई गरेको छ, त्यही भएर यो 3 यसको कोफिसिएंट हो भनेर सिकेको छ। जेनरल बुझ्दाखेरि यस्तो बुझाइ हुन्छ हाम्रो क्लासरुममा है। तर मानिलिनुस् 3xy, अब x को कोफिसिएंट लेख भन्यो भने योसँग मल्टिपलमा जति छन् मल्टिप्लाईमा त्यो सबै कुरा चाहिँ के हुन्छ, x का कोफिसिएंट हुन्। x को कोफिसिएंट कति हो त,
3y हो, चाहे अगाडि होस् चाहे पछाडि होस् केही फरक पर्छ त पर्दैन है। ल अब x को कोफिसिएन्ट कति छ cos अल्फा छ, अगाडि फर्मुला माइनस छ, माइनस cos अल्फा बाई y को कोफिसिएन्ट कति छ त sin अल्फा। ल cos बाई sin भनेको कति हो, sin बाई cos tan हुन्थ्यो नि, cos बाई sin चाहिँ कति हुनु भयो त माइनस cot अल्फा हुने भयो। ल ठीक छ, cot अल्फा हुन्छ भने कटाइदिएर राख्नुला। ल अब यहाँ x को कोफिसिएन्ट हेर्नुस् कति त माइनस sin अल्फा है, y को कोफिसिएन्ट कति त माइनस cos अल्फा इक्वल्स टु sin बाई cos भनेको कति आउने भयो त tan अल्फा आउने भयो। केही छ त यसमा झुकिनु पर्ने केही पनि छैन, सिम्पल ट्रिगोनोमेट्रिक रेशियोमा आएको छ, नातिनु होला है ट्रिगोनोमेट्रिक रेशियोमा देखेर। यो जेनरल फर्मुला हो, अप्सनलै पढ्ने भइसकेपछि यति त मेसो पाइहाल्नुहुन्छ। tan थीटा इक्वल्स टु प्लस माइनस भ्यालु राखौँ नातिकन, m1 भनेको हामीसँग कति छ माइनस cot अल्फा, ठीक छ। m2 भनेको हामीसँग कति छ tan अल्फा, तलपट्टि कति हुने भयो त 1 प्लस m1 m2, 1 प्लस m1 हामीसँग कति छ हेरौँ है त, m1 छ हामीसँग माइनस cot अल्फा डट m2 छ हामीसँग tan अल्फा, ठीक छ एकदम ठीक छ। ल अब सल्भ गर्न त पर्यो। अब सल्भ कसरी गर्ने भन्दा अब जेनरल ट्रिगोनोमेट्रीमा जेनरल सल्भ गर्ने तरिका के हो त, अब यसलाई एउटै रेशियो बनाउनु, जस्तै कटलाई पनि के बनाइदिनु tan बनाइदिनुस्, र tanलाई के बनाइदिनुस् cot बनाइदिनुस्। हामी चाहिँ sin cos tanमा हिसाब गर्नलाई अलिकति कम्फर्टेबल हुन्छौँ, त्यही भएर सबैलाई sin cos tanमा बदल्छौँ। यसमा चाहिँ डिनोमिनेटरमा हेर्नुस्, न्युमेरेटर भन्दा पहिला डिनोमिनेटरमा हेर्नुस्, यहाँ tan छ यहाँ cot छ, tan र cot दुईटै कस्ता रेशियो हुन् त अपोजिट रेशियो हुन्। अनि हामीले चाहिँ के पढेको छ त भनेर भन्दा अपोजिट रेशियो मल्टिप्लाई हुन्छ भने भ्याल्यु कति हुन्छ त 1 हुन्छ भनेर पढेका छौँ, ठीक छ। तर त्यसको लागि एंगल सेम हुनुपर्छ नि, फेरि कोही कोही त फेरि अब के चाहियो र cot थीटा इन्टु tan अल्फा भए पनि 1 बनाइदिनु मान्छे पनि देख्न सकिन्छ हामीले, त्यस्तो पाइयो त पाइएन। एंगल के हुनु पर्यो सेम हुनु पर्यो, त्यस्तो छ भने चाहिँ हामीले के गर्न पाइन्छ त तिनीहरू मल्टिप्लाई गर्दा तिनको रेशियो कति हुन्छ त 1 हुन्छ। ल भबल्ली हेरौँ, cot अल्फा र tan अल्फा मल्टिप्लाई गरिदिनुस् 1 हुन्छ, यो माइनसले यसलाई मल्टिप्लाई गर्दा के हुन्छ त माइनस हुन्छ, 1 माइनस पनि तल कति आयो 0, माथि जेसुकै होस् समथिङ अपन 0 भयो भने त्यो के हुन्छ भनेर सिकिएको छ हामीले, इन्फिनिटी हुन्छ भनेर सिकिएको छ भने चाहिँ माथि केही गरिराख्नु पर्यो त परेन, माथि केही चेन्जेस गर्नु परेन, जस्ताको तस्तै लेख्दिउँ, माइनस cot अल्फा माइनस tan अल्फा डिवाइडेड बाई 1 प्लस इन्टु माइनस माइनस tan अल्फा इन्टु cot अल्फा 1 और tan थीटा इक्वल्स टु प्लस माइनस के आउने भयो त इन्फिनिटी आउने भयो, ठीक छ। सधैँ पोजिटिभै लिने कुरो छ, टेकिङ पोजिटिभ साइन tan थीटा इक्वल्स टु इन्फिनिटी, इन्फिनिटीमा tan को भ्यालु कति डिग्री हो भनेर सिकेको छ हामीले, tan 90 डिग्री भनेर सिकेको छ, देयरफोर थीटा इक्वल्स टु कति डिग्री आउने भयो त 90 डिग्री। These two lines are perpendicular to each other। यसरी चाहिँ हामीले क्वेशन नम्बर 1 चाहिँ कम्प्लिट गर्न सक्छौँ। अब तपाईलाई ट्रिगोनोमेट्रिक रेशियोमा दिएर झुकिनु पर्ने छ त छैन है, नाम त सी लेखिए त हुनलाई चाहिँ डी हो है, ओके यसरी गर्न सक्नुहुन्छ अक्युट एंगलको। ल अब क्वेशन नम्बर 3 मा तपाईलाई अब्ट्युज एंगलको बारेमा सोधेको छ है, ओके अब्ट्युज एंगल गर्नुभन्दा पहिला म तपाईलाई चाहिँ, किनकि अब अब्ट्युज एंगलमा त हामीले नेगेटिभ भ्यालु लिन्छौँ, नेगेटिभ भ्यालु लिन्छौँ भने त कहाँ जान्छ के हुन्छ, सुरुमा अलिकति कास्ट रुलको बारेमा आइडिया दिन्छु है। हुन त तपाईले ट्रिगोनोमेट्री गर्दा यो सर्लक्कै गर्नुहुन्छ, तैपनि बिर्सिया भयो एकखेर हेर्नुस् है। यस्तो क्वाड्रेन्ट छ हामीसँग है,
यो क्वाड्रेन्टमा यो 90 डिग्री हो, यो 180 हो, यो 270 हो, यो 0 और 360 हो। यसरी बुझ्नुस्। ठीक छ। हामीसँग फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ कतिवटा क्वाड्रेन्ट भयो त? 4 वटा क्वाड्रेन्ट भयो। यसमा चाहिँ CAST। ठीक छ। हाम्रो क्वाड्रेन्ट के छन् त भनेर भन्दाखेरि CAST कतिवटा क्वाड्रेन्ट छन् त? 4 वटा क्वाड्रेन्ट छन्। अब 4 वटा क्वाड्रेन्टमा A भनेको अल पोजिटिभ हो, S भनेको साइनसँग रिलेटेड, साइन र कस सेक पोजिटिभ, T भनेको ट्यान र कट पोजिटिभ, C भनेको कस र सेक पोजिटिभ। अरु बाँकीको भ्यालु चाहिँ के हुन्छ त? नेगेटिभ हुन्छ भनेर बुझ्नु। अब अरु कुरा अहिले जान्नु परेन, हामी ट्यानसँग रिलेटेड। जस्तो फर इक्जाम्पल हामीले अहिले गरियो tan θ = 1/√3 आयो भने हामीले कति गरियो त? tan θ = माइनस tan 30, किनकि हामीलाई सिधै भ्यालु के थाहा छ त? 30 डिग्री हो भनेर थाहा छ, tan 30 लेख्यो। तर यही क्वेसन अब यसरी आयो, tan θ = -1/√3 आयो भने अब गर्ने कसरी त? किनकि अब त अब्ट्युज एंगल गर्दा त हामीले त नेगेटिभ लिन्छौं। नेगेटिभ लिएपछि अभियसली एंगल केमै आउनु पर्छ त? नेगेटिभमै आउनु पर्छ नि त है। ल अब कसरी गर्ने त त्यो भनेर भन्दा अब हेरौँ है। tan θ अब हामीले चाहिँ हेर्नुस् त, tan नेगेटिभ हुने क्वाड्रेन्ट एउटा क्वाड्रेन्ट यो हो, एउटा क्वाड्रेन्ट यो हो। ठीक छ। कतिवटा क्वाड्रेन्ट छन् त? 2टा क्वाड्रेन्ट छन् tan नेगेटिभ हुने। अहिले हामीले के को बारेमा मात्रै स्टडी गरिराखौँ? अक्युट एंगल। अक्युट एंगल को मतलब के हो? 90 डिग्री देखि कतिसम्म पर्ने त? 180 डिग्री को बीचमा पर्ने भएको कारणले हामीले कुन चाहिँ मात्रै पोर्सन को युज गर्छौं त? यो मात्रै पार्ट को हामीले के गर्छौं त? युज गर्छौं। ठीक छ। यसलाई चाहिँ युज गरिदैन। किन गरिदैन? किनकि यसमा 270 देखि 360 सम्मको भ्यालु हो। त्यो भनेको अक्युटमा पर्छ? पर्दैन। भनेपछि हामीलाई जो चाहिने क्वाड्रेन्ट कुन रहेछ त? यो क्वाड्रेन्ट रहेछ, जसको बेस भ्यालु कति छ त? 180। लास्ट लिमिट कति छ त? 180 छ भने अब निकाल्ने तरिका सधैँ के गर्नुस्? tan θ = tan त भइहाल्यो, 180 लेख्नुस् माइनस, किनकि यहाँबाट यता जानु पर्यो नि त, माइनस हुन पर्यो नि त। तल झर्न परेको भए हामीले 180 के लेख्थ्यौं? प्लस लेख्थ्यौं। त्यो हो होइन, माथि जानु छ भने 180 माइनस। त्यसपछि यसको ओरिजिनल भ्यालु कति हुन्छ त्यति घटाइदिने। नेगेटिभ मतलब भएन। नेगेटिभको सट्टामा हामीले कति भ्यालु लिएर आइदियौं? 180 माइनस लिएर आइदियौं। ठीक छ। 180 माइनस किन लिएर आएको? किनकि अक्युट भने पछाडि 90 to 180 को बीचमा पर्नु पर्यो र यो क्वाड्रेन्टको लास्ट लिमिट कति छ? 180 छ। 180 बाट ओरिजिनल भ्यालु घटाइदिने। अब 1/√3 भनेको 30 डिग्री हुन्छ भनेपछि 1/√3 नेगेटिभमा छ भने यसको भ्यालु कति हुने रहेछ त? tan 150 हुने रहेछ। यसरी चाहिँ यो थाहा पाउनु होला है। र कास्ट रुलको चाहिँ सबै अल टुगेदर सबै रेशियोको थाहा पाउनलाई चाहिँ ट्रिगोनोमेट्रीमा मैले बनाएको भिडियो हेर्नु होला है, युजफुल छ। ल क्वेशन नंबर 3 ए अब्ट्यूज एंगल। कुन एंगल अरे? अब्ट्यूज। ल ठीक छ। ल सुरु गरौँ। द गिवन इक्वेशंस आर, पहिलो इक्वेशन कति छ हामीसँग? y + √3x + 8 = 0। अब हेर्नुस् है त, जनरली कन्स्टेन्ट को केसमा चाहिँ अगाडि पछाडि आए पनि केही फरक पर्छ त? पर्दैन है। अब यो किन त्यसरी हामीले उसलाई अगाडि लेखेको भन्दाखेरि स्लोप इन्टरसेप्ट फर्मको इक्वेसन हामीसँग के हुन्छ? y = mx + c हुन्छ है। यसमा चाहिँ स्लोप मात्रै निकाल्दा त हामीले x अगाडिको कोएफिसिएन्ट कति हो त? m हो नि त। यस्तो बनाउनु पर्छ इक्वेसनलाई, त्यही भएर चाहिँ यसलाई अगाडि लेख्नु परेको हो है। माइनस कोएफिसिएन्ट युज गर्छौं त। अब यसमा कन्स्ट्यान्टको काम नगर्नु भएपछि कन्स्ट्यान्ट जता दिए पनि केही फरक छैन तपाईलाई, चेन्ज गरिराख्नु परेन। अगाडि पछाडि भएर केही फरक पार्छ त? कन्स्ट्यान्टले पार्दैन। ल इक्वेसन है। नेक्स्ट हामीलाई कति छ त? y + 20 = 0। इक्वेसन
2i. ओके ओके ल फर स्लोप अफ इक्वेसन i को स्लोपको लागि म लेखिदिँदा भयो। अब यो कोफिसिएन्ट अफ x मात्रै यहाँ यदि फर्मुलामा हुन्थ्यो नि यो x को भ्यालु चाहिँ कता हुनु पर्थ्यो, बराबर पछाडि हुनु पर्थ्यो। त्यति हो कुरो है। कति -√3/1 इक्वल्स टु -√3 फर स्लोप अफ इक्वेसन 2i हेर्नुहोस्। अब इक्वेसन 2i मा कोफिसिएन्ट अफ x कति छ? कोफिसिएन्टै छैन। कोफिसिएन्टै छैन अरे x नै छैन। x नै छैन भने यो इक्वेसनलाई यसरी तपाईले गर्न सक्नुहुन्छ 0x + y + 20 इक्वल्स टु 0। ठीक छ? सरी 20 लेखेको। यस्तो गर्दा केही फरक पर्छ त? पर्दैन, किनकि 0 * x कति नै भइहाल्छ? 0 भइहाल्छ। द्याट्स वाइ इफ भेरिएबलै एब्सेन्ट छ भन्यो भने त्यसको कोफिसिएन्ट कति हुँदो रहेछ त? 0 हुँदो रहेछ। ठीक छ? भेरिएबल एब्सेन्ट हुँदा कोफिसिएन्ट कति लेखिदिनु पर्यो त? 0 लेखिदिनु पर्यो। ल लेखिदिउँ। 0 कोफिसिएन्ट अफ y हामीसँग कति छ? 1 छ। 0/0 भनेको त 0 भइहाल्छ। इफ थीटा बी द एंगल between them, tan theta equals to plus minus m1 minus m2 divided by 1 plus m2. ओके सिम्पल छ। ल अब tan theta equals to हामीसँग m1 कति छ हेरौँ -√3 0 1 plus -√3 dot 0 or tan theta equals to -√3 सरी अगाडि प्लस माइनस लेख्न भुल्दो रहेछ कि 1 प्लस यो 0 भइहाल्छ और tan theta equals to plus minus -√3 चाहे नेगेटिभ आओस् चाहे पोजिटिभ आओस् बनाउन के नै पर्यो त? पोजिटिभै पर्यो है। ठीक छ? अगाडि प्लस माइनस भएको कारणले भित्रको साइनले केही फरक नपरेको है। त्यति बुझ्नु सिम्पली। ल अब हामीलाई निकाल्न के भनेको छ? अब्ट्युज एंगल। अब्ट्युज एंगल निकाल्न भनेको छ भने हामीले सधैँ के भनेको छौँ त? नेगेटिभ लिनु पर्यो। के लिनु पर्यो त? नेगेटिभ। टेकिङ नेगेटिभ साइन। अब जनरली कहिलेकाहीँ चाहिँ विद्यार्थीहरूलाई अलि कन्सेप्ट क्लियर भएन भने चाहिँ समस्या के हुन्छ भनेर भन्दा यहाँनिर tan थीटा को भ्यालु प्लस -√3 -√3 आयो। यो स्टेप गर्नुहुन्न है। अनि त्यस पछाडि नेगेटिभ साइन लिनुहुन्छ, किनकि पढाउँदा त टिचरले के भनेर पढाउनु भएको छ? अब्ट्युज एंगल निकाल्नु छ भने यु हेभ टु टेक नेगेटिभ साइन भनेर सिकाउनु भएको छ। रुलै त्यही छ। बुकमा हेर्नुभयो भने पनि त्यही रुल देख्नुहुन्छ। त्यस पछाडि नेगेटिभ लिनुहुन्छ। नेगेटिभ के भइदिन्छ? पोजिटिभ भइदिन्छ। पोजिटिभ भइदिए पछाडि थीटाको भ्यालु कति आइदिन्छ त? प्लसमा छ भने त 90 to 180 को बीचमा आउँछ? आउँदैन। 0 to 90 को बीचमा आउँछ। निकाल्न के भनेको छ? अब्ट्युज एंगल आउँछ अक्युट एंगल। ओहो कहाँ बिग्रियो भनेर अनि समय खान्छ। त्यो लफडामा लाग्दैन लाग्नु होला। यहाँ भित्र नेगेटिभ आओस् पोजिटिभ आओस् त्यो के नै हुन्छ? पोजिटिभै हुन्छ। एक लाइन एक्स्ट्रा थप्दिनु सकिहाल्यो है। पोजिटिभ आउँदा त सकिहाल्यो, केही गर्नै परेन। नेगेटिभ आयो भने अब टेकिङ नेगेटिभ साइन है। tan थीटा इक्वल्स टु -√3। ल हेर्नुहोस् अघि मैले भने जस्तै भयो कि भएन त? अब गर्ने के? tan थीटा इक्वल्स टु tan यो माइनसले कति कुरा बोक्दो रहेछ अरे? यो माइनसले बोक्ने कुरा कति रहेछ? 180 माइनस रहेछ √3। tan मा √3 भनेको कति डिग्री हो? 60 डिग्री हो। देयरफोर थीटा इक्वल्स टु 120 डिग्री है। थीटाको भ्यालु कति आउँदो रहेछ त? 120 डिग्री आउँदो रहेछ। यसरी ट्याक्क थीटाको भ्यालु तपाईले मिलाएर के गर्न सक्नुहुन्छ त? क्याल्कुलेट गर्न सक्नुहुन्छ। केही छ त समस्या? छैन। जस्तो फर्स्ट गरे त्यस्तै त हो है। ल अब बी मा लागौं है। चाइन राखेर अरु मेटाइदिउँ। त्यसपछि तपाईलाई नि छिटो मलाई नि छिटो।
ल अब 3 को b मा हेरौँ। ल 3 को b मा हामीलाई क्वेशन के छ 2x plus y equals to 3, equation I, and the next equation is 3x plus 2y equals to minus 1. Let's calculate the slope of the both equation at first. For the slope of equation I, the value of slope or the formula to calculate slope when the equation is given is minus coefficient of x upon coefficient of y. Okay, the coefficient of x is 2 and the coefficient of y is 1, means the slope is minus 2. In equation 2i, the coefficient of x is minus 3 and 2 equals to change the garanu parena. Okay, let's substitute the value in formula. Tan theta equals to plus minus, the value of m1 is minus 2 minus, and the value of m2 is minus 3 by 2. 1 plus m1 m2. Okay, or tan theta equals to plus minus 2 LCM आयो, एकैचोटि नगर्दै फेरि कन्फ्युज होला तपाईलाई, प्लस 3 by 2. ठीक छ, माइनस माइनस पहिला के गर्दियौ त प्लस गर्दियौ, तल पनि हेरौँ 1 माइनस माइनस के भइहाल्यो प्लस भइहाल्यो 1 plus 3, किनकि यहाँ यो 2 र यो 2 त के भइहाल्छ त क्यान्सल भइहाल्छ, मल्टिप्लाईमा छ, न्युमेरेटर र डिनोमिनेटरमा छ भने यु क्यान क्यान्सल. और tan theta equals to plus minus 2 LCM आयो, ठीक छ, minus 4 plus 3 into यो तल 4 छ, यसको मुनि 1 हुन्छ भने कति हुने भयो त 1 by 4 हुने भयो. ओके, और tan theta equals to plus minus minus 1 by 8 हुने भयो, और tan theta equals to plus minus 1 by 8. अब टेकिङ अब्ट्युज निकाल्नु छ भने कुन साइन लिनु पर्यो, नेगेटिभ साइन लिनु पर्यो. tan theta equals to minus 1 by 8. ल अब 1 by 8 मा कुनै स्पेसिफिक भ्यालु छ tan मा, 1 by 8 मा tan मा कुनै पनि स्पेसिफिक भ्यालु छैन जुन हामीले पढेको छ है. अब कुनै पनि स्पेसिफिक भ्यालु छैन भने निकाल्नु त पर्यो. सबसे पहिला त अब नेगेटिभ छ भने हामीले सिके कति हो, यो माइनस साइनले कति बोक्छ tan 180 माइनस बोक्छ. अब tan मा 1 by 8 भनेको के हो त भनेर भन्दा तपाईले क्याल्कुलेटरमा निकाल्न सक्नुहुन्छ. कसरी, शिफ्ट गर्नुस्, त्यसपछि tan थिच्नुस् है, tan इन्भर्स देखाउँछ, ब्राकेट हाल्नुस्, 1 डिवाइड 8 ब्राकेट क्लोज गरिदिनुस्. भ्यालु हेर्नुस् कति आउँदो रहेछ त भनेर भन्दा 7.125 आउँदो रहेछ. ठीक छ, tan 1 by 8 को भ्यालु कति आउँदो रहेछ त 7.1250 आउँदो रहेछ. ओके, 7.125 माइनस 180 गरिदिनुस्, यसबाट आइहाल्यो तपाईलाई चाहिने कति छ त 172.87. Therefore theta equals to 172.87. ल है, अब एक्ज्याक्ट भ्यालु त निकाल्न सकिहाल्नुहुन्छ, केही समस्या भएन. यदि त्यस्तो भ्यालु आइदियो भने चाहिँ सिम्पली तपाईले के गर्नु पर्यो, tan इन्भर्स त्यो भ्यालु जति छ त्यति हाल्दिनुस् अनि आन्सर आइहाल्छ है. ओके ओके, ल अब नेक्स्ट क्वेशन हेरौँ है. अर्को क्वेशनले के भन्छ, ल हाम्रो इक्वेसन के छ हेरौँ. y equals to root 3x plus 8. अब यस्तो क्वेशन छ भने यसको लागि चाहिँ यता हेर्नुस् त,
सिधै यो माइनस नलेख्दै पनि हुन्छ, कोफिसियन्टमा निकालिदिए पनि हुन्छ, किनकि यो केकै फर्ममा छ, y इक्वल्स टु mx प्लस c को फर्ममा छ भनेपछि x को अगाडि कति √3 छ भनेपछि स्लोप त कति आइहाल्छ √3 आइहाल्छ। तर अब सधैँ हामीले यही फर्मुला युज गर्ने भएपछि मेसो पाउने मान्छेलाई त सजिलो हुन्छ, अलिकति च्याप्प टिपिहाल्नेलाई। सबै त्यस्तो हुनुहुन्न, धेरै जस्तो मान्छे त्यस्तो हुनुहुन्न, त्यही भएर त्यही पुरानो मेथडै प्रयोग गर्नुहोस् है। तपाईँ जान्नुहुन्छ म सक्छु भन्नुहुन्छ भने सिधै यतिकै राखेर y इक्वल्स टु mx प्लस c भनेर निकालिदिँदा केही फरक परेन। नत्र अनि हामीले के सिकेको छ, x र y बराबर अगाडि हुनु पर्यो, अरू बाँकी कुरा जताभाइले केही फरक छैन हामीलाई, अगाडि होस् पछाडि होस् कन्स्ट्यान्ट चाहिँ। ठिक छ, पहिलो यो भयो। दोस्रो के छ त हामीसँग भनेर भन्नुहुन्छ भने √3x प्लस y एन्ड भनिदिँदा पनि भयो, √3x प्लस y प्लस 5 इक्वल्स टु 0। यही छ इक्वेसन 2i। ल पहिलोको स्लोप हेरौँ, माइनस x को कोफिसिएन्ट माइनस √3 छ, फर्मुलाको माइनस छ, के भइहाल्यो त प्लस भइहाल्यो। सबै √3/1 इक्वल्स टु कति √3। y को केसमा माइनस कोफिसिएन्ट अफ x कति हुने भयो त √3 हुने भयो कोफिसिएन्ट अफ x। सरी -1 अरे, माइनस कति आउने भयो त √3 आउने भयो। ठिक छ, ठिक छ। ल भ्यालु सब्स्टिट्युट गर्थ्यौँ। m1 भनेको हामीसँग कति छ हेर्नुहोस्, m1 भनेको √3 छ, माइनस -√3 1 प्लस m1 m2 माथि हुने भयो √3 प्लस √3, तल हुने भयो 1 माइनस। अब यो मल्टिप्लाईमा छ भने चाहिँ त्यो माइनस 3-4वटा स्टेप अगाडि पनि फड्केर आउन सक्छ है, केही फरक पर्दैन। प्लस इन्टु माइनस कति हुने भयो -3। ठिक छ, tan थीटा इक्वल्स टु प्लस माइनस 2√3/-2 और tan थीटा इक्वल्स टु प्लस माइनस, तलको माइनस माथि जान्छ -√3। ल अब फेरि अब तलको माइनस माथि कसरी गयो भन्नु होला है। तलको माइनस माथि यसरी जान्छ, जस्तै हेर्नुहोस् a/-b छ। यो दुईटै टर्मलाई हामीले म्याथमेटिक्समा के गर्न पाउँछौँ त, सेम नम्बरले तल र माथि मल्टिप्लाई गर्न पाउँछौँ। ठिक छ, ल मल्टिप्लाई गरिदिउँ, -1 तल पनि कतिले -1ले, यो गर्दा माइनस ए भयो, यो कति भयो b भयो। हेर्नुहोस् त तलको माइनस माथि गयो गएन, गयो। भनेपछि लजिक यो हो, तपाईँले बुझ्दा के बुझ्न पर्यो, तल माइनस छ भने त्यसलाई सिधै के लिएर जान पाइन्छ, माथि लिएर जान पाइन्छ। तर मल्टिप्लाईको टर्ममा हुन पर्यो है, प्लस माइनस छ भने मिल्दैन नि फेरि। और tan थीटा इक्वल्स टु यो कति आउने भयो त प्लस माइनस √3। भित्र नेगेटिभ भयो भने हामीले के बनाइदिने भन्ने कुरो छ त, हाम्रो पोजिटिभ बनाइदिने भन्ने कुरो छ। ठिक छ, ठिक छ। अब्ट्युज एङ्गल हो भने वी हेभ टु टेक के त, टेकिङ नेगेटिभ साइन लिदिउँ प्लस टु माइनस √3 और tan थीटा, यो माइनसले कति लिएर आउँछ भनिएको छ हामीले 180 माइनस लिएर आउँछ भनिएको छ। √3 भनेको ट्यानमा कति डिग्री हो, 60 डिग्री हो। ल देयरफोर थीटा इक्वल्स टु 120 डिग्री। 180 माइनस 60 कति डिग्री हुने भयो त 120 डिग्री हुने भयो। ल यसरी चाहिँ सिम्पली तपाईँले यसलाई पनि क्याल्कुलेट गर्न सक्नुहुन्छ। केही समस्या देखियो त, देखिएन है। यसमा अब्ट्युजमा के थाहा पाउनुहोस्, नेगेटिभ आएपछि tan 180 माइनस बोक्छ त्यसले है भनेर बुझ्नु होला। ओके, ल अब क्वेसन नम्बर डी हेरौँ। क्वेसन नम्बर डी मा के छ, 3x प्लस 2y प्लस 1 सरी प्लस 1 रहन्छ, 3x प्लस 2y इक्वल्स टु 1 इक्वेसन आई, एन्ड 2x प्लस 3y प्लस 7 इक्वल्स टु 0 इक्वेसन 2i।
ल टु क्याल्कुलेट द स्लोप फर्स्ट इक्वेसनको कोफिसिएन्ट अफ एक्स कति छ 3 छ, कोफिसिएन्ट अफ वाइ कति छ 2 छ, फर्मुलाको माइनस कति हुने भयो 3/2 हुने भयो। अब फेरि यो कति छ 2 छ, यो कति छ 3 छ माइनस। ओके ओके ल अब भ्यालु राख्दिउँ के आउँछ प्लस माइनस m1 हामीसँग छ -3/2 फर्मुलाको माइनस m2 हामीसँग कति छ त -2/3 1 प्लस ठीक छ भेरी गुड। ल प्लस माइनस अब हेरौँ -3/2 प्लस 2/3 डिवाइडेड बाई 1 प्लस 1। 1 कसरी भन्नुहुन्छ भने यो माइनस माइनस त के भइहाल्यो प्लस भइहाल्यो, 3 3 क्यान्सल हुन्छ, 2 2 क्यान्सल हुन्छ, सकिहाल्यो। माथि पनि 3 2 जा 6, तल पनि 3 2 जा 6, 6 डिवाइड 6 गिभ्स यु 1। ओके ओके ल अब tan थीटा आउने भयो प्लस माइनस एलसीएम लिदिउँ 2 3 जा 6 हुने भयो एलसीएम हो, बुझ्नुहुन्छ नि यो त 6 एलसीएम भएको त बुझिहाल्नुहुन्छ है। 6 हुने भयो -3 into 2 ले 6 लाई कति टाइम 3 टाइम्स प्लस 2 into 3 ले 6 लाई कति टाइम्स 2 टाइम्स इन्टु तल 2 छ 1/2। 6 into 2 गरिदिए पनि सँगसँगै केही फरक परेन। tan थीटा इक्वल्स टु प्लस माइनस अब कति हुने भयो हेरौँ है त -9 प्लस 4 -5/12 और tan थीटा इक्वल्स टु प्लस माइनस 5/12 टेकिङ नेगेटिभ साइन बी भइराखेको छ, पुग्न चाहिँ हामी डीमा पुगिसक्यो है। टेकिङ नेगेटिभ साइन ठीक छ, नेगेटिभ साइन लिँदाखेरिमा के हुन्छ त अब हेरौँ tan थीटा इक्वल्स टु -5/12 अब tan थीटा इक्वल्स टु tan माइनसले कति क्यारी गर्यो 180 माइनस क्यारी गर्यो। अब 5/12 कति हो त भनेर निकाल्नलाई पहिला के गर्नु पर्यो अघिकै जस्तै शिफ्ट tan गर्नुस् क्याल्कुलेटरमा अनि ब्राकेट हालेर 5/12 गर्नुस्, ब्राकेट क्लोज गर्नुस्, तपाईको भ्यालु कति आउँछ 22.619 आयो 22.619 और अब एकैचोटि गर्दै भइहाल्यो देयरफोर थीटा इक्वल्स टु घटाइदिनुस् कति आउँछ 180 बाट 157.38 डिग्री 157.38 डिग्री। ल यसरी क्वेसन नम्बर 2 र 3 चाहिँ तपाईले सजिलै गर्न सक्नुहुन्छ है। केही छ त प्रब्लम यतिमा? केही प्रब्लम छैन है। ल अब हामी चाहिँ क्वेसन नम्बर 4 हेरौँ। क्वेसन नम्बर 4 मा सो द लाइन्स यति एन्ड यति आर प्यारलल टु इच अदर। ओके द गिवन के छन् 3x plus 4y equals to 10 and 6x plus 8y plus 10 equals to 0। ल हेर्नुस् तपाईलाई के भनेको रहेछ त भन्दा यो दुईटा लाइन एक अर्कासँग के छन् प्यारलल छन् भनेर देखायो भनेको रहेछ। ल सिम्पल प्यारलल छन् भनेर देखाउनलाई हामीले के गर्दिन पर्यो त भनेर भन्दा यो दुईटाको स्लोप निकाल्नु पर्यो।
यो दुईटाको स्लोप के छ सेम छ भने यस द लाइन्स आर प्यारलल, छैन भने नो भनिदिने हो। सो द्याट भनेपछि पक्कै पनि यो दुईटाको स्लोप के आउनु पर्यो त बराबर आउनु पर्यो। फर स्लोप अफ इक्वेसन आई, ठीक छ, इक्वेसन आई को स्लोप को लागि स्लोप m1 इक्वल्स टू माइनस कोफिसिएंट अफ x डिवाइडेड बाई कोफिसिएंट अफ y इक्वल्स टू कति छ त -3/4। फर स्लोप अफ इक्वेसन 2i स्लोप m2 इक्वल्स टू सिंपल छ है, प्यारलल देखाउनुस् भन्यो भने दुईटाको स्लोप बराबर देखाइदिने, सकिहाल्यो। माइनस कोफिसिएंट अफ x डिवाइडेड बाई कोफिसिएंट अफ y -6/8, 2 ले क्यान्सल गरिदिनुस्, दुईटालाई 2 ले जान्छ, -3/4। ल सकिहाल्यो। सिन्स m1 इक्वल्स टू m2 इक्वल्स टू -3/4, so the lines are के त प्यारलल, ठीक छ, लाइन्स के छन् त प्यारलल छन् भनिदिनुस्, सकिहाल्यो। ल अब 4 को b मा पनि के भन्छ तपाईलाई, 4 को यो त a भयो, a गर्दिए मैले। अब b मा पनि तपाईलाई दुईटा इक्वेसन दिएछ र दुईटा इक्वेसन दिएर प्यारलल छन् सो गर भनेछ। केस त के नै हो, केस त यही हो, तरिका यही हो। ल अब इक्वेसन के दिएको रहेछ, x प्लस y इक्वल्स टू 2x प्लस 2y इक्वल्स टू 3 दिएको रहेछ। ल अब भ्यालु राख्दियौँ, कति छ त दुईटैको -1/1 इक्वल्स टू कति आउने भयो त 1 आउने भयो। यतापट्टि कति रहेछ 2/2 रहेछ, -2/2 इक्वल्स टू यसको भ्यालु पनि कति आउने भयो, सरी यसको भ्यालु पनि कति आउने भयो त -2 आउने भयो है। ल अब हेर्नुस् दुईटैको स्लोप कति आउने भयो त -1, दुईटैको स्लोप -1 छ भने हामीले के लेख्न पाइयो त सेन्स अर हिन्स भन्दा पनि भयो है। हेन्स m1 इक्वल्स टू m2 इक्वल्स टू -1, सो द लाइन्स आर प्यारलल टू इच अदर, ठीक छ। ओके, ल अब क्वेसन नम्बर सी अलिकति फरक रहेछ, हेरौँ के फरक छ है। थोरै फरक गरिदिएछ। ल 4C मा हेरौँ, 4C को क्वेसन कपी गरिदिउँ एक फेर। सो दैट द लाइन कति x minus y plus 2 equals to 0 and the line joining the points and 10, 12 are अघि तपाईलाई दुईटा इक्वेसन दिएको थियो, अहिले केसमा के दियो त एउटा इक्वेसन प्रोवाइड गरिदियो, अर्को चाहिँ दुईटा पासिङ पोइन्टहरु प्रोवाइड गरिदियो। तरिका के नै हो, केही फरकै छैन। सोलुसन द गिवन equation is x plus y plus 2 equals to 0, slope m1 equals to minus coefficient of x, जे भने पनि m1 र m2 निकालेर बराबर नदेखाइकन त प्यारलल हो भन्न पाइन्छ, पाइदैन, निकाल्दिनुस्। कोएफिसिएन्ट अफ y -1/1 equals to -1, ठीक छ। र मैले तपाईलाई जुन चाहिँ त्यो रुल्सहरुको फर्म भिडियो छ नि, त्यो भिडियोमा स्लोप निकाल्ने डिफ्रेन्ट फर्मुलाहरुको बारेमा पनि भनिदिएको छु है। अब द गिवन पोइन्ट जा कति कति छ 4, 6 and 10, 12। अब यसमा चाहिँ स्लोप m2 इक्वल्स टू
ठीक छ। यस्तो पोइन्ट्सहरु दिएको बेलामा स्लोपको फर्मुला के हुन्छ त? स्लोपको फर्मुला हुन्छ y2 - y1 / x2 - x1। ठीक छ। यसलाई x1 y1 लेट गर्नुस्, यसलाई x2 y2 लेट गर्नुस्, सकिहाल्यो। x1 y1 x2 y2। y2 कति छ? 12 - 6 10 - 4। ठीक छ। x -5 थियो कि प्लस? सरी, यहाँ -5 थियो, मैले यहाँ प्लस लेखेको छु। माइनस हुने भयो, यो कति आउँछ त? पोजिटिभ आउँछ है। ओके, ल अब कति आउने भयो त्यो? 6/6 = 1। हेर्नुस् त दुईटैको स्लोप के आयो त? बराबर आयो कि आएन त? हेन्स m1 = m2 = 1. So the lines are parallel to each other. सकिहाल्यो। समस्या छ कि? केही समस्या छैन। ल अब क्वेशन नम्बर डी हेरौँ। क्वेशन नम्बर डी मा पनि तपाईलाई लाइन जोइनिङ र इक्वेसन दिएको छ, ए प्यारलल भनेको छ, केही फरकै छैन। तपाईलाई लाइन प्रोभाइड गरिदियो कति? 3x + y + 5 3x + y + 5 = 0 and the points are point कति दिएको छ? 70 and 63 70 and 63 यो दुईटा पोइन्ट चाहिँ तपाईलाई प्रोभाइड गरेको रहेछ। ल सिम्पल गरिदिनुस्। गिवन इक्वेसन के छ ट्याक्क लेखौँ है हामी। कति छ त? 3x + y + 5 = 0। यो हाम्रो गिवन इक्वेसन भयो। स्लोपको फर्मुला लगाउनुस्। स्लोपको फर्मुला लगाइसके पछाडि कोएफिसिएन्ट अफ x -3 हुने भयो, 1 हुने भयो, कति आयो त? -3 आयो। ठीक छ। ल अब हाम्रो पोइन्ट कति दिएको छ हामीलाई? 70 एन्ड अर्को पोइन्ट हामीलाई दिएको छ 63। फर्मुला के हुने भयो? दुईटा पोइन्ट दिएको बेलामा y2 - y1 अपन x2 - y1 अपन x2 - x1। ल अब यो x1 y1, यो x2 y2। ठीक छ। y2 - y1 अपन हेर्नुस् है x2 - x1। ठीक छ। सरी, y2 - y1 अपन x2 - x1। x1 y1 x2 y2। यो 3 भइहाल्यो। तल -1 = कति हुने भयो त? -3। अब दुईटैको प्यारलल हुन्छ भने भ्यालु के हुनुपर्छ त? स्लोपको भ्यालु सेम हुनुपर्छ। यसरी सर्लक्क तपाईले के गर्न सकिहाल्नुहुन्छ त? निकाल्न सकिहाल्नुहुन्छ। केही छ समस्या? केही छैन। अब यस्तै लाइन्सहरु दिएर तपाईलाई परपेन्डिकुलर निकाल भनेर पनि सोध्छ। अब परपेन्डिकुलर निकाल भनेर सोध्छ भने के गर्न पर्यो? हामीले रुल्समा के लेखेको छ? फर परपेन्डिकुलर के हुनुपर्छ? स्लोपको प्रोडक्ट -1 हुनुपर्छ। त्यही गर्दिने, आइहाल्छ, गाह्रो छँदै छैन। ओके, ल हेरौँ है त। अब हामीले हेरौँ क्वेशन नम्बर 5 हेरौँ। क्वेशन नम्बर 5A मा हामीलाई भन्यो दुईटा लाइन दिएर परपेन्डिकुलर छन्, प्रुफ गर भन्यो। ओके, द गिवन इक्वेशन्स आर। ल दुईटा इक्वेसन के छन् हेरौँ है। पहिलो इक्वेसन छ √3x + y = 9 and the second equation is -x + √3y + 3 -x + √3y + 3 = 0 to y. Okay, for the slope of equation I, slope m1 = फर्मुला हामीसँग के छ? minus coefficient of x by coefficient of y. Coefficient of x सिंपल छ।
केही छ समस्या छैन। अब फर द स्लोप अफ इक्वेसन 2i, ठीक छ। ल कोफिसिएन्ट अफ एक्स हेर्नुहोस् त, अलरेडी माइनसमा चाहिँ माइनस कति हुने भइहाल्यो त, पोजिटिभ हुने भइहाल्यो, 1 भइहाल्यो। कोफिसिएन्ट अफ वाइ कति छ त हामीसँग √3। ल हेर्नुहोस्, अब तपाईँले यसरी चाहिँ दुईटाको के क्याल्कुलेट गरिहाल्नु भयो त, स्लोप क्याल्कुलेट गरिहाल्नु भयो है। ल अब दुईटाको स्लोप क्याल्कुलेट गरिहाल्नु भयो। अब त्यस पछाडि पर्पेन्डिकुलरको लागि कन्डिसन के छ त भनेर भन्दा, हियर m1 इन्टु m2 इक्वल्स टु, हेर्नुहोस् त, -√3 इन्टु 1/√3 इक्वल्स टु कति त -1, ठिक छ। प्रडक्टको रिजल्ट कति आउनु पर्यो, -1 आउनु पर्यो। So the equation, so the lines are perpendicular to each other। सकिहाल्यो, केही धेरै दुखाइ गर्नु परेन है, ठिक छ। जस्ट स्लोप निकाल्न सिक्नुहोस्, अरू केही छ त समस्या, केही छैन। स्लोप निकाल्न सिक्नुहोस्, स्लोप निकाल्न सिके पछाडि केस बनिहाल्छ। दुईटाको स्लोपको मल्टिप्लाई गर्ने, दुईटाको स्लोपको मल्टिप्लाई गर्दा रिजल्ट कति आउनु पर्यो त, -1 आउनु पर्यो। त्यसो भएपछि बल्ल पर्पेन्डिकुलर हुन्छ, अदरवाइज भन्न पाइन्छ, पाइँदैन है। ल ठिक छ, ठिक छ। ल अब बी गरिहेरौँ है। अब यस्तै होला भनेर मेटिन है मैले, बीको पढौँ पहिला के भन्छ। 5b मा पनि हामीलाई दुईटा लाइन चाहिँ दिएको छ र स्लोप निकालै भनेको छ, ठिक छ। त्यस्तो भए पहिलो लाइन दियो 3x - y - 2 हो, 3x - y - 2 इक्वल्स टु 0, एन्ड द अनदर इक्वेसन इज कति छ, x + 3y + 5 इक्वल्स टु 0। ओके, ल स्लोप निकाल्दिउँ। माइनस कोफिसिएन्ट अफ x भनेपछि -3 डिवाइड -1, किनकि कोफिसिएन्ट अफ y त अलरेडी कति छ, -1 छ, इक्वल्स टु कति आउने भयो, 3 आउने भयो। अब यसमा -1/3 आउने भयो। सिम्पल छ, सिम्पल छ। अब 3 इन्टु -1/3, 3 क्यान्सल भइहाल्यो, कति रहने भयो त -1। सो द लाइन्स आर पर्पेन्डिकुलर टु इच अदर। सकिहाल्यो, केही छ गाह्रो, केही छँदै छैन है। समस्याप्रद कुरा केही छ त, केही नै छैन। बुझिहाल्नुहुन्छ नि है, एकदम सिम्पल छ। ल क्वेसन नम्बर 5C हेरौँ। 5C मा हामीलाई के भन्यो, so that the line joining the point, okay, so that the line joining the point कति, so that the line joining the point 7 - 5 and 3, 4 is perpendicular to the, अब यसलाई अर्थोगोनल पनि भन्न सक्छ कहिलेकाहीँ, नझुकिनु होला है। लाइन 4x - 9y + 7 इक्वल्स टु 0। ल अब यसमा पनि सिम्पल, तपाईलाई एउटा इक्वेसन दियो अनि दुईटा के दियो त, पोइन्ट दियो। एउटा इक्वेसन र दुईटा पोइन्ट प्रोभाइड गरेर चाहिँ पर्पेन्डिकुलर देखा भने जस्ट के हो, स्लोप निकाल्दिने। सोल्युसन, द गिवन पोइन्ट्स आर 7 - 5 and 3, 4, ठीक छ। ल अब स्लोप
m1 इक्वल्स टू पोइन्टको बेलामा फर्मुला के हो y2 माइनस y1 अपन x2 माइनस x1 यो x1 y1 हो यो x2 y2 हो ठीक छ ल y2 माइनस y1 भनेपछि 4 माइनस माइनस 5 अपन 3 माइनस 7 ठीक छ यो कति हुने भयो माइनस माइनस प्लस हुने भयो 4 प्लस 5 9 हुने भयो माइनस 4 हुने भयो इक्वल्स टू माइनस 9/4 ठीक छ अब फेरि द गिवन इक्वेसन इज इक्वेसन कति छ हाम्रो 4x माइनस 9y प्लस 7 इक्वल्स टू 0 इक्वेसन आई मान्दियो यसलाई अब slope m2 equals to minus coefficient of x coefficient of y coefficient of x कति छ -4 छ coefficient of y -9 छ equals to कति आउने भयो त 4/9 आउने भयो ल यता गर्दियौ here m1 into m2 equals to -9/4 into 4/9 equals to कति आउने भयो भन्छ हैन त सिम्पल छ हेर्नुस् मल्टिप्लाई गरेर हेर्नुस् रिजल्ट कति आइहाल्छ माइनस पनि आइहाल्छ सो द लाइन्स आर परपेंडिकुलर टु इच अदर केही पनि गाह्रो छैन है अब एक्जाममा चाहिँ यदि सीधा सीधा टाइपको क्वेशन अलिक नसोध्न सक्छ अब यसमा चाहिँ तपाईलाई कस्तो सोध्न सक्छ भनेर भन्दा एक्जामको केसमा चाहिँ जस्तै 4 को ठाउँमा यहाँ के लेखिदियो कति लेखिदियो त के ठीक छ र के लेखिदियो र यसरी क्वेशन दिएर तपाईलाई भन्यो सो दैट भनेर यो दुईटा लाइन के छन् परपेंडिकुलर छन् के को भ्यालु निकाल हो यस्तो टाइपको क्वेशन चाहिँ एक्जाममा सोध्ने पोसिबिलिटी एकदमै धेरै हुन्छ है ल अब क्वेशन नम्बर 6 मा हामीलाई त्यस्तै किसिमको क्वेशनहरु दिएको छ ल अब त्यस्तै किसिमको क्वेशनहरु हामीले के गर्छौं त प्र्याक्टिस गर्छौं है ल हेर्दियौ क्वेशन नम्बर 6 अब क्वेशन नंबर 6 मा भन्यो प्यारलल छन् अरे फाइन्ड द भ्यालु अफ के भन्यो है त ल 6 मा द गिवन इक्वेशन्स आर पहिलो इक्वेशन हामीसँग कति छ kx plus 3y minus 8 equals to 0 kx plus 3y minus 8 equals to 0 equation I and the next equation is 3x minus 2y plus 11 equals to 0 अब for slope of equation I slope m1 equals to minus coefficient of x divided by coefficient of y equals to coefficient of x minus k by 3 सकिहाल्यो है ठीक छ किन कोएफिसिएन्ट अफ x मा के छ कोएफिसिएन्ट अफ y कति छ त 3 छ केही सोलुसन गर्न सकिन्छ सकिदैन जस्ताको तस्तै राख्नुस् यस्तै किसिमको एक्जाममा सोध्छ धेरै फर स्लोप अफ इक्वेसन 2y ल अब यसको लागि हेरौं स्लोप m2 equals to minus coefficient of x divided by coefficient of y ठीक छ coefficient of x divided by coefficient of y यो दुईटा लाइन चाहिँ तपाईलाई के दिएको छ these are parallel to each other भनेर क्वेशनमा प्रोवाइड गरिदिएको छ है ठीक छ ल अब हेरौं त यसको कति आउनु भयो coefficient of x -3 हुने भयो -2 equals to 3/2 ठीक छ since the lines are यो लाइन्सहरु parallel to each other parallel हो भने हामीले के भन्न पाउँछौं m1 equals to m2 or minus k/3 equals to 3/2 or क्रस मल्टिप्लाई गर्नुस् minus
के इक्वल्स टू यसलाई नगरिदिनुहोस्, यसलाई मात्रै गरिदिनु 3 3 जा 3 into 3/2, therefore k equals to -9/2। यसरी चाहिँ तपाईले सिम्पली चाहिँ के निकाल्न सक्नुहुन्छ त भ्यालु निकाल्न सक्नुहुन्छ। केही छ समस्या तपाईलाई? केही पनि समस्या छैन है, ठीक छ। ल अब 6 को बी मा हेरौं। यस्तै किसिमको क्वेशन छ। 6 को बी मा तपाईलाई इक्वेसन चाहिँ डिफरेन्ट दिएको छ है। इक्वेसन कति छ? 2x plus 5y plus 2 equals to 0, 2x plus 5y plus 2 equals to 0, and the next equation is kx plus y plus 6 equals to 0। ल अब हेरौं है त यसमा माइनस कोफिसिएन्ट अफ x अपन कोफिसिएन्ट अफ y छ भने कति हुने भयो त? -2/5, ठीक छ। ल अब तल कति हुने भयो? -k/1 equals to -k, ठीक छ। सिन्स द लाइन्स आर प्यारललै दिएको छ, यो केसमा पनि के नै छ त? प्यारलल नै छ। प्यारलल नै छ भने -2/5 equals to -k, माइनस माइनस क्यान्सल गर्न सक्नुहुन्छ, देयरफोर k equals to कति त? 2/5। सिम्पली यसरी चाहिँ तपाईले क्याल्कुलेट गर्न सक्नुहुन्छ। यसको भ्यालु पनि केही फरक छैन। ल अब एकछिन है साथीहरु, एकैछिन है। ओके, यहाँ सानो इम्पोर्टेन्ट काम आइपर्यो, त्यही भएर है। ल अब क्वेसन नम्बर सी हेरौं, ठीक छ नि है। यसरी निकाल्न सक्नुहुन्छ नि? केही गाह्रो छ त? छैन है। ल क्वेसन नम्बर सी मा द गिवन इक्वेशन्स आर, अब सी मा के भनेछ? इक्वेसन दिएर परपेन्डिकुलर छ भनेछ। ओके, ल इक्वेसन चाहिँ के दियो हेरौं। √3x + 2y, √3x + 2y equals to 9, इक्वेसन आई, ठीक छ। अनि kx plus √3y, kx plus √3y plus √3 equals to 0, इक्वेसन 2y। यही हो। परपेन्डिकुलर टु इच अदर के छन् अरे? यो दुईटा परपेन्डिकुलर टु इच अदर छन् अरे। ओके, त्यसको लागि सुरुमा त चाहिने के नै हो? स्लोपै हो। माइनस कोफिसिएन्ट अफ x डिवाइड बाइ कोफिसिएन्ट अफ y, सकिहाल्यो। यतापट्टि फेरि माइनस कोफिसिएन्ट अफ x डिवाइड बाइ कोफिसिएन्ट अफ y। क्लियर हुनुहुन्छ यहाँसम्म? केही छ त प्रब्लम? केही छैन। ल अब यहाँ चेन्ज हुने भयो। यहाँ अब प्यारलल छैनन्, सिन्स द लाइन्स आर परपेन्डिकुलर टु इच अदर। m1 into m2 equals to कति हुनु पर्यो त? -1 minus √3/2 into minus k/√3 हो equals to -1, or माइनस के भइहाल्यो माइनस प्लस भइहाल्यो 2√3 equals to -1। बुझिन्छ नि? मजाले हेर्नुहोस् त, केही गाह्रो छ? छैन। न्युमेरेटर मल्टिप्लाई गरेको, डिनोमिनेटर मल्टिप्लाई गरेको, और k equals to -2, ठीक छ। k को भ्यालु कति आउने भयो त? -2 आउने भयो है।
ल अब नेक्स्ट हेरौँ क्वेसन नम्बर डी मा हेरौँ। फेरि त्यही दुईटा इक्वेसन दिएको रहेछ है हामीलाई। अलि नराम्रो लेखेको हो र यसले। kx plus 3y kx plus 3y plus 5 equals to 0, equation I, and 4x minus 3y plus 10 equals to 0, equation 2i। ठीक छ, भ्यालु राख्दै हूँ। ल माइनस कोफिसिएंट अफ एक्स हामीसँग कति छ, माइनस के डिवाइडेड बाई 3, यो कति छ हेरौँ त, माइनस 4 डिवाइड बाई माइनस 3 इक्वल्स टू 4/3। ओके ओके, सिन्स दे आर परपेंडिकुलर टू इच अदर, यहाँ हामीसँग कति छ, माइनस के बाई 3 इंटू 4/3 इक्वल्स टू -1, माइनस माइनस कैंसिल भइहाल्यो, 4k बाई 9 इक्वल्स टू 1। अब k इक्वल्स टू 9 यता जाने भयो, 4 यता जाने भयो, देयरफोर k को भ्यालु कति हुन पर्ने रहेछ त, 9/4 आउनु पर्ने रहेछ है। k को भ्यालु कति आउनु पर्यो त, 9/4 आउनु पर्यो। के हुनको लागि, यो दुईटा लाइन्सहरु परपेंडिकुलर हुनको लागि है। ल अब क्वेसन नंबर डी सक्यो। अब हाम्रो क्वेसन नंबर के छ त, ई र एफ दुईटा क्वेसन बाँकी रहेछ है। ल त्यस पछाडि हामी स्ट्रेट लाइन को केस छ, त्यो चाहिँ नेक्स्ट भिडियोमा गर्छौं। अब यो भिडियोमा चाहिँ हामी यो दुईटा क्वेसनहरु गर्छौं है त। थोरै अलमल भयो है, कटाएर हेर्नु होला। ल ई को पढौं। ई को भन्छ हामीलाई क्वेसन हेर्नु त, द लाइन पासिङ थ्रु द पोइन्ट -5, 7 and 1 -2 is perpendicular to the line joining the point, to the line joining the point 1 - 3 and 4k and 4k। सिंपल छ। ल क्वेसन यस्तो दिएछ है, क्वेसन यस्तो दिएछ भने फर्स्ट काम हाम्रो के नै हो त, स्लोपै निकाल्दियौ। ल निकाल्दियौ है। सोलुसन, द passing points are -5, 7 x1 y1, 1 - 2 x2 y2, slope m1 equals to y2 minus y1 by x2 x1। ल भ्यालु राख्यौं, y2 को -2 छ, माइनस y1 भनेको कति छ, -7 भयो,
x2 भनेको हाम्रो कति छ 1 + 5 भयो कति आउनु भयो त -9/6 = -3/2 ओके फेरि again the another points are कति कति छ -5 7 र 1 - 2 थियो है 1 - 3 = x1 y1 and 4k = x2 y2 ठीक छ slope m2 = y2 - y1/x2 - x1 = k - 3 अब हेर्नुहोस् है त फर्मुलाको माइनस थियो यसको माइनस प्लस भएको है 4 - 1 = k + 3/2 सरी ठीक छ ल अब सिन्स द लाइन्स आर के छ परपेंडिकुलर यहाँ गयो है सिन्स द लाइन्स आर परपेंडिकुलर m1 * m2 = कति हुन्छ त -1 हुन्छ -3/2 * k + 3/2 = -1 हुन्छ ओके मल्टिप्लाईमा छ भने माइनस के गर्न पाइयो त उडाउन पाइयो सिम्पली छ गाह्रो छ त केही गाह्रो छैन है ठीक छ ल अब यो हुनु भयो 3k + 3 = यता जाँदाखेरि कति हुने भयो त 2 2 जा 4 हुने भयो और k + 3 = 4/3 - 4/3 और k + 3 = 4/3 - 3 यो त लम्बेलेट भ्यालु आउने भयो है मैले क्वेशन त ठीक सारे छु नि -5 7 1 - 2 is perpendicular to 1 - 3 4k गरिहेरौँ है त y2 - y1 ठीक छ x2 - x1 त्यो पनि ठीक छ -3/2 ठीक छ त्यो अब यता गरौँ y2 - y1 पनि ठीक छ x2 - x1 पनि ठीक छ त्यही त यहाँ 3 हो अनि त्यही भन्छ त नि भ्यालु लम्बेलेट आउने हो भनेको छु म सरी है गाइज यहाँ राख्दै उल्टो राखिएछ 3 3 क्यान्सल भइहाल्यो k + 3 = 2 therefore k = कति आउने भयो त -1 यसरी सिम्पली तपाईले यो पनि सल्भ गर्न सक्नुहुन्छ हेर्नुस् त केही देखियो र समस्या त्यस्तो केही छैन है जस्ट भ्यालु राख्दै याद गर्नु होला है ल अब लास्ट वन हेरौँ द लाइन जोइनिङ 8 2 and 4 1 अब यहाँ दिए जस्तै यहाँ के भन्यो 8 2 दियो यतापट्टि तपाईलाई दियो 4 1 ठीक छ अब परपेंडिकुलर को सट्टा अहिले अब के छ त प्यारलल छ पक्कै पनि प्यारलल टु द लाइन जोइनिङ द पोइन्ट्स के छन् पोइन्ट्स 6 4 and 2k ओके 6 4 and 2k ल अब द पासिङ पोइन्ट जार पहिलो पासिङ पोइन्ट हाम्रो हुने भयो कति त 8 2 नेक्स्ट इज 4 1 ओके 8 2 र कति आयो त 4 1 आयो ल y2 - y1 1 - 2 divided by 4 - 8 equals to -1/-4 equals to 1/4 ओके अब यसमा कति आउँछ 6 4 अर्को कति छ 2k छ ओके ल ठीक छ यो आउनु भयो k - 4 हेर्नुस् त 2 - 6 equals to k - 4 -4 is equals to 4 - k/4
तलको माइनस माथि पठाइदिएर चेन्ज गरिदिएको है। ठिक छ, केही गाह्रो छ? केही छैन है। ल सिन्स द लाइन्स आर, अब अहिले केसमा हामीसँग के छन् त, लाइन्स के छन् त एकअर्कासँग, सिन्स द लाइन्स आर प्यारलल टु इच अदर, m1 इक्वल्स टु कति हुने भयो त, m2 हुने भयो। द भ्यालु अफ m1 मस्ट इक्वल्स टु m2। 1/4 इक्वल्स टु 4 माइनस k/4। यसमा नझुक्किनु होला है, यो मैले बनाएकोमा यो माइनस माथि गएपछि मल्टिप्लाई गर्छ नि त दुईटैलाई। यसको साइन पोजिटिभ थियो नेगेटिभ बनायो, नेगेटिभ थियो पोजिटिभ बनायो। ठिक छ, और के यता ल्याइदिनुहोस्, अरू त ल्याइदिनुहोस्, k इक्वल्स टु 4 माइनस 1, देयरफोर k इक्वल्स टु कति त 3। k को भ्यालु कति हुनु पर्यो त, प्यारलल हुनको लागि k को भ्यालु कति हुनु पर्यो त, 3 हुनु पर्यो। 3 भयो भने हेर्नुहोस् त 4 माइनस 3 कति हुने भयो, 1। 1/4 आयो, 1/4, किनकि प्यारलल हुनु त स्लोप के हुनुपर्छ, इक्वल हुनुपर्छ है। ल यसरी चाहिँ आजको क्लासमा हामीले कोअर्डिनेट जियोमेट्रीको यो पोर्सन चाहिँ गऱ्यौँ। नेक्स्ट क्लासमा चाहिँ हामी इक्वेसन अफ स्ट्रेट लाइन पट्टिको पाटो सिक्छौँ। तहिलेसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, च्यानल हेर्दै गर्नुहोला यस्तै कन्टेन्टको लागि। हस्त, धन्यवाद।